हेलो हेलो हेलो, गुड आफ्टरनून सर। गुड आफ्टरनून सर। गुड आफ्टरनून सर। राइट, होइन सबैजनालाई एकचोटि फेरि विश्वकर्म भगवान्को शुभकामना, विश्वकर्म पूजाको शुभकामना छ। ओके, आज चाहिँ अलिकति डिस्टर्बेन्स आइरहेछ र तलबाट अलिकति कार्यक्रम रहेछ। ओके, म भिडियो अफ गर्छु, यता हाम्रो क्लास भइहाल्छ। ओके, अलिकति अप्ठ्यारो भयो रहेछ। हेलो राजेन्द्र सर। यस सर, हजुर, यु क्यान स्टार्ट। हजुरको डिजेबल आइरहेछ, हट होस्ट डिजेबल पार्टिसिपेन्ट स्क्रिन सेयरिङ भनेर सर, हजुरले खोल्नु पर्छ सर। नाउ यु क्यान गो। ओके, ए हुन्छ, प्लिज अन योर भिडियो। ओके सर। ओके ओके, ल सुरुमै म हाम्रो हिजोको क्लासको सम्बोधन चाहन्छु है। आई थिङ्क यो कुरा सबैलाई थाहा भयो होला, फर्मुलाहरू सबैलाई आउँछ होला भन्ने मैले विश्वास गरेको छु। ओके, सर्ट क्वेसनकै हामी एमएसपिआरसँग गरेका थियौँ। ओके, कुनको हामीले गर्यौँ हिजो? ओके, कुनको फेरि गर्नुहोस् त, यसको गर्नुहोस् त, ल ट्राई गर्नुहोस् त। अहिले नै गर्नु कि सर, यो होमवर्क जस्तो अहिले नै गर्नु, अहिले नै ट्राई गर्नु एक दुईवटा। वान टू थ्री फोर फाइभ मध्ये दुइटासम्म चाहिँ गर्नु न, त्यसपछि होमवर्क राखौँ होला। दुइटासम्म गर्दाखेरि त्यसको तपाईँहरूलाई एउटा बेस बसिसक्छ। Okay, कोन को छ है? A cone has radius of the base 12 cm and slant height 13 cm. Find the volume of cone भन्ने कुरा छ। कोन मा चाहिँ यहाँ झुकिनु भएन, दुईटा हाइट हुन्छ है, एउटा कोन को हाइट अर्को स्लान्ट हाइट, त्यसमा चाहिँ झुकिनु भएन। ओके, इन्स्ट्रुमेन्ट दिएको छु ल मैले यहाँनिर। यसको इन्स्ट्रुमेन्टको फर्मुला बाहेक अरू के नै दिन सकिन्छ र हिन्स? फर्मुला अनि एउटा डायग्राम, होइन, तपाईँले यहाँ डायग्राम देख्न सक्नुहुन्छ। ओके, ठिकै छ, हिजोको होमवर्कहरू पनि जस मलाई आइरहेछ म्यासेजहरू, होइन, ठिकै छ, सबैले जस गर्दै हुनुहुन्छ, आइम भेरी ह्याप्पी फर द्याट। त्यो ट्रिगोनोमेट्रिक अलिअलि प्रब्लमहरू भएको छ, त्यसको चाहिँ हामी एकछिनमा चर्चा गर्छौँ सुरुमा, बिफोर वी गेट द्याट, होइन, सुरुको यो मेन्सुरेसन चाहिँ आज सकिदिइहालौँ। 1361 आयो सर। हजुर हजुर, भोल्युम फर्स्टको ठिक छ, इट्स ओके, ल ठिक, जति आउँछ त तपाईँ गर्नुहोस् न। ओके, वान नम्बरको भयो भने ओके, वान नम्बरको भयो। तपाईँलाई सर्ट क्वेसनमा आउँछ है, सर्ट क्वेसनमा 2 मार्क्सको आउनु सक्छ, अनि प्लस भनेको तपाईँको अब्जेक्टिभ क्वेसनमा 1 मार्क्समा गोटामा आउनु सक्छ है। प्रायः कोनबाट भनेको सर्ट क्वेसनमा आउने चान्सेस बढी छ। तपाईँको लङ क्वेसन भनेको चाहिँ पिरामिड प्रिजमबाट आउँछ, अनि अर्को भनेको कम्बिनेसन अफ जियोमेट्रिक फिगर्सबाट आउनु सक्छ। कोन त मैले सिलेबसमा देखिनँ त सर, सिलेबसमा राखेको छैन जस्तो लाग्यो। त्यो सिलेबसमा त्यो छुट्या होला, तर यो कोन भनेको त बेसिक कुरा नै हो, चाहिन्छ सर यो त है। त्यो सिलेबसमा चाहिँ छुट्या हुनसक्छ तर राखेको चाहिँ छैन। ए, इट्स ओके, तर कोन हुनै पर्छ, कोन भनेको त बेसिक कुरा भइगयो नि। यो कोन भनेको हाम्रो प्रिजम हो कि पिरामिड हो? हजुर, कोन भनेको हाम्रो प्रिजममा पर्छ कि पिरामिडमा पर्यो? प्रिजममा पर्छ होला सर, होइन, पिरामिड हो सर, पिरामिड है यो, पिरामिड, गुड गुड। पिरामिड कस्तो हुन्छ भन्दाखेरि एउटा बेस हुन्छ, अनि माथि एउटा पॉइंट, पिरामिडमा पर्छ सर। ओके, गुड गुड, भेरी गुड, यो चाहिँ थाहा पाउनु पर्छ है, यो सबैबाट गएको हुन्छ, अनि एउटा यो कमन पोइन्टमा चाहिँ सिलिङ आएको हुन्छ है।
सर्जिकल लागि देखाउँदाखेरि चाहिँ खालि यो यो साइड रेसर मात्रै देखाइन्छ तर यो पनि पिरामिड छ एउटा यो यो एउटा पर्टिकुलर पोइन्टमा अथवा यसलाई एपेक्स भनिन्छ यो एपेक्समा गएर यदि कन्सन्ट्रेट भएको छ भने होइन कन्सन्ट्रेट भएको छ भने त्यसलाई चाहिँ पिरामिड भनिन्छ प्रिजमको भनेको चाहिँ तलको बेस र दुईवटा त्यसको इन्ड हुन्छ तलको इन्ड र माथिको इन्ड चाहिँ त्यसको आइडेन्टिकल हुन्छ होइन ठिक छ ओके ठिक छ वान नम्बरको भ्याउनु भयो टू नम्बरको भ्याउनु भयो यो एल अथवा यसलाई कहिले समटाइम एस पनि भनिन्छ स्लाइनहाइट भनिन्छ अनि यो भनेको चाहिँ एक्चुअल हाइट अफ द कोन भयो बेस लाइनदेखि माथि एपेक्स एपेक्ससम्मको पर्पेन्डिकुलर डिस्टेन्सलाई चाहिँ हाइट भनिन्छ होइन कोनको हाइट अनि यो अपेक्स लाइनदेखि नै एउटा कुनै पनि यो बेस जस यो बेस एरियामा यो एउटा लाइन टच गर्छ भने त्यसलाई चाहिँ स्ल्यान्ट हाइट भनिन्छ जसलाई चाहिँ एस अथवा एल डिनोट गरिन्छ है स्ल्यान्ट हाइटको निकाल्ने भनेको चाहिँ एस स्क्वायर इक्वल्स टु एच स्क्वायर प्लस एस स्क्वायर अथवा एल स्क्वायर इक्वल्स टु एच स्क्वायर प्लस एल स्क्वायर है ओके यसको तपाईँहरू गर्नु होला है मैले हिन्ट्स दिएको छु यसलाई एकचोटि स्क्रिनसट लिनु होला सो हामी चाहिँ अब नेक्स्ट स्लाइडतिर जान्छौँ है रोक्नु न सर खै त्यसको आन्सर भनिदिनु न कति हो आन्सर ओके भन्नको लागि फेरि मैले आफै पनि गर्नुपर्ने हुन्छ वान नम्बर भन्नु तपाईँले आन्सर छैन तपाईँ छ एन्सर तपाईँको लागि मसँग छैन यसको एन्सर म प्रोभाइड गरौँ ल अहिले चाहिँ मसँग गरेको छैन यसको रोक्नु है सर एन्सरमै क्या रखा है प्रोसेसमै रखा है सब कुछ अब यसको तपाईँको हेर्नुहोस् त यहाँ आर इक्वल्स टु 12 सेन्टिमिटर दिएकै छ स्ल्यान्ट हाइट भनेको तपाईँको एस अथवा एल इक्वल्स 13 सेन्टिमिटर दिएकै छ फाइन द भोल्युम अफ कोन सिम्पली यो यसमा लाउने होइन त तपाईँको यो फर्मुला लाउने हो तपाईँले तपाईँको आर अलरेडी थाहा छ भने चाहिँ तपाईँलाई एच चाहियो यो एच निकाल्नको लागि तपाईँले यो रिलेसनबाट जानु पर्यो ठिक छ सुरुमा यहाँबाट यो यो रिलेसनबाट तपाईँले सुरुमा एचको भ्यालु फाइन गर्नु पर्यो एच इक्वल्स टु रुट ओभर एल स्क्वायर माइनस आर स्क्वायर होइन ओके यसको भनेको 13 सेन्टिमिटर स्क्वायर माइनस 12 सेन्टिमिटर स्क्वायर यहाँबाट सर्टेन एउटा भ्यालु आउला त्यो भनेको एचको यही भ्यालु चाहिँ लास्टमा तपाईँले यहाँ लगाइदिनु पर्यो भोलिमा आइकन होइन र सर्ट क्वेसनमा यसमा त सायद कसैको बिग्रिने चान्स त कमै होला ठिक छ ओके म नेक्स्ट स्लाइडतिर जाँदैछु है ओके ठिक छ यस पनि हेरिहाल्नुहोस् त प्रिजम एन्ड पिरामिडको प्रिजम एन्ड पिरामिडको फाइन द टोटल सर्फेस एरिया अफ द प्रिजम अफ साइड 5 सेन्टिमिटर एन्ड हाइट 12 सेन्टिमिटर है यहाँ अलिकति क्वेसन चाहिँ अलिकति कस्तो भए पनि तर यो फिगर हेरिसके पछाडि तपाईँहरूले यो प्रिजम हो कि पिरामिड आफै फाइन गर्नुपर्ने हुन्छ अनि प्लस यसको टोटल सर्फेस एरिया तपाईँहरूलाई निकाल्ला भनिरहेको छ है टिएसए ल यसको क्वेसन नम्बर वानमा ट्राई गर्नुहोस् त अब यो साइड यो पिरामिड होला होइन ओके यो प्रिजम हो ट्रायंगुलर बेस प्रिजम छ है ट्रायंगुलर बेस प्रिजम हो यो तलको ट्रायंगल भनेपछि ट्रायंगुलर बेस प्रिजम भनेको त यसको बेस भनेको ट्रायंगल भयो ट्रायंगलको पनि कस्तो खालको भन्दाखेरि यो तपाईँको इक्विलेटरल ट्रायंगल यो ट्रायंगलको तिनवटै साइड तपाईँको बराबरी छ फिगर पनि दिएअनुसार है तिनवटा साइड बराबर छ यहाँ दिएको छ यहाँ साइन भन्नु मतलब अब यो भनेको अब यो 5 सेन्टिमिटर दियो भने सबै 5 सेन्टिमिटर 5 सेन्टिमिटर 5 सेन्टिमिटर भयो स्क्वायर रुट 3 बटा 4 ए स्क्वायर होला होइन सर यसको ठिक छ कति भन्नु तपाईँले स्क्वायर रुट 3 बटा 4 ए स्क्वायर होला नि त यसको ट्रायंगलको एरिया निकाल्ने ए फर्मुला भनेको तपाईँले हो त्यो त थाहा हुनु पर्थ्यो त हामीले सुरुमै गरेको थियौँ त नि एरिया अफ ट्रायंगल इक्विलेटरल ट्रायंगल भनेको त
root 3 by 4 a square यो फर्मुला तपाईले थाहा पाउनु पर्यो अब तपाईले कसैले भन्दैन यो फर्मुला युज गर भने आफै थाहा पाउनु पर्छ अनि अनि हाइटले मल्टिप्लाई गरे त भोल्युम त आइहाल्यो नि ठीक छ अनि यहाँ भोल्युम तपाईले निकाल भनेको छ नि तपाईले टोटल सर्फेस एरिया निकाल भनिरहेछ सरकार ए टोटल सर्फेस एरिया क्वेशन राइमसँग बुझ्नु पर्यो हेर्नु पर्यो टोटल सर्फेस एरिया भनेको के हुन्छ तपाईको टीएसए भनेको अ पेरिमीटर इन्टु हाइट प्लस 2a ओके त्यसरी बुझ्नु भएछ म त अर्को तरिकाले बुझेको छु पेरिमीटर टोटल सर्फेस एरिया भनेको चाहिँ तपाईको ल्याटरल सर्फेस एरियामा के जोड्नु पर्यो 2 times एरिया अफ बेस जोड्नु पर्यो अब तपाईले भनेको त पेरिमीटर इन्टु हाइट भनेको चाहिँ अब यहाँ आउँछ हैन ल्याटरल सर्फेस एरिया भनेको एउटा यो साइडको एउटा यतापट्टि साइडको एउटा तल बेसपट्टि साइडको अनि एउटा यो साइडको हैन तीनवटा हुन्छ नि यसको पेरिमीटर इन्टु हाइट गर्दाखेरि यसको एलएसए आयो प्लस 2 टाइम्स यते ए भनेको चाहिँ एरिया अफ द बेस यो फर्मुला दिनुस् हैन √3/4 अनि ए स्क्वायर है यसको ठीक छ यसको चाहिँ सबैको तपाईहरुले रामीसँग विथ फिगर बनाएर तपाईले मलाई भाइबर मेसेज गर्नुपर्ने हुन्छ है त्यतिखेर चाहिँ अलिकति हामी गर्छौं अब यहाँ चाहिँ अलिकति टाइम अलिकति वेस्ट हुँदैछ हामीसँग लिमिटेड टाइम छ अलिकति यो क्लासमा चाहिँ लफ्टारो भयो ओके ठीक छ क्वेशन नम्बर 1 भयो क्वेशन नम्बर एक्चुअली तपाईहरु अब के गर्नुस् भन्दाखेरि ओके ठीक छ हेर्नुस् त क्वेशन नम्बर 2 मा एउटा सानो कुरा इफ अ प्रिज्म इज 15 सेन्टिमिटर अब यसलाई नै मान्दाखेरि हुन्छ जस्तो यसलाई मैले यो लुकाइदे यसलाई चाहिँ मैले कति मान्दे 15 सेन्टिमिटर को हाइट भनेको छ यहाँ सपोज यहाँ नेरी यही यो क्वेशन नम्बर 2 को लागि क्वेशन नम्बर 1 के फिगर बनाउँदाखेरि है सायद यो मेटाउनु पर्ला अ विथ अ ट्रायंगल रहेछ यो भने ट्रायंगुलर बेस प्रिज्मै भयो एउटा 6 सेन्टिमिटर रहेछ तपाईको 6 सेन्टिमिटर रहेछ ओके अर्को भनेको तपाईको 8 सेन्टिमिटर रहेछ 8 सेन्टिमिटर अनि अर्को भनेको 10 सेन्टिमिटर रहेछ तपाईहरुको 10 सेन्टिमिटर हैन भनेपछि यो कस्तो हालको ट्रायंगल भयो स्केलन ट्रायंगल हैन स्केलन एंगल ट्रायंगल भयो तीनवटा साइड दिएको छ भनेपछि ओके 6 सेन्टिमिटर 8 सेन्टिमिटर अनि 10 सेन्टिमिटर हैन यति भयो अब यसको यसको एरिया चाहियो हामीलाई यसको एरिया कसरी निकाल्न सकिन्छ कसरी भन्न सक्नुहुन्छ यस निकाल्ने सर अनि यस माइनस ए वाला स्क्वायर लगाए गुड त्यो कुरा चाहिँ अब अगाडिको कुरा चाहिँ यहाँ युज एकदमै हुन्छ है त्यसले गर्दा खेरि अगाडिको कुरासँग कोर्डिनेट गर्न सक्नु पर्छ है एस एस माइनस बी अनि तपाईको एस माइनस सी है एस माइनस सी यो फर्मुला हुन पर्यो हामीले एरिया अफ द बेस अफ द प्रिज्म निकाल्न लागि यो फर्मुला किनभने बिकज वी हैव गिवन अ स्केलन ट्रायंगल त्यसको सबैको एउटा साइड दिएको छ त्यो साइडबाट एरिया निकाल्ने तरिका भनेको हाम्रो यो एउटा फर्मुला छ इम्पोर्टेन्ट फर्मुला जहाँ एस भनेको तपाईको सेम पेरिमिटर हैन एस इक्वल्स टु पेरिमिटर अफ द ट्रायंगल डिवाइडेड बाइ 2 है पेरिमिटर भनेको तपाईको ए प्लस बी प्लस सी हैन ठीक छ क्वेशन नम्बर 2 पनि भेरी भेरी इजी है यसको चाहिँ भनेको भोल्युम छ अब सिम्पल भोल्युम छ भनेको तपाईले यो एरिया निकाल्नु पर्यो एरिया अफ द बेस अफ द प्रिज्म निकाल्नु पर्यो त्यसलाई मल्टिप्लाई बाइ के गर्नु पर्नु तपाईको भोल्युम बी कस्तो भनेको ए टाइम्स कति हुन्छ एच हाइट अफ द अथवा लेंथ अफ द प्रिज्म है ठीक छ ओके मैले क्लियर अल ड्रइङ्स गरे क्वेशन नम्बर 3 मा के भनिरहेछ द भोल्युम अफ स्क्वायर बेस पिरामिड यहाँ पिरामिडको कुरा आछ है द भोल्युम अफ स्क्वायर बेस पिरामिड इज 80 If its vertical height is 80, find a side of the base भनेको छ। Okay, square base pyramid भनेको छ। भनेपछि कस्तो हुन्छ? म अलिकति बनाउन चाहन्छु यहाँ नि। Square base pyramid लाई सुरुमा त एउटा okay, म यहाँ नि बनाउन चाहन्छु यो okay। यसरी mensuration मा चाहिँ figure बनाउन चाहिँ अलिकति सक्नु पर्छ है। Figure बनायो भने तपाईले क्लियर हुन्छ। Figure मा अलिकति mistake छ भने चाहिँ गाह्रो हुन्छ। Okay.
ओके सो भनेको एउटा यताबाट पनि गएको हुन्छ हैन ओके यो तपाईको स्क्वायर बेस्ड पिरामिड भयो है जसको भनेको स्क्वायर बेस्ड भनेको तलको बेस चाहिँ भनेको तपाईहरुको इक्वल हुन्छ अथवा यहाँ के हुन्छ भन्दाखेरि फाइन्ड अ साइड हुन्छ सपोज ए नै छ सपोज यसलाई ए मान्यो भने यो होल साइड ए भयो ठीक छ यसको भोल्युम दिएको छ हैन यसको भोल्युम कति दिएको छ v cos सडन ओके यसको भोल्युम भन्दाखेरि भोल्युम अफ द स्क्वायर बेस पिरामिडको फर्मुला के छ भोल्युम अफ पिरामिड कति हुन्छ एरिया स्क्वायर इन्टु हाइट यो चाहिँ तिन भाग हुन्छ है ए एरिया इन्टु हाइटको चाहिँ तिन भाग हुन्छ है वान बाई थर्ड हुन्छ यो चाहिँ भोल्युम है ओके सो सजिलो छ यो फर्मुला आएपछि तपाईँहरूलाई सजिलो भइहाल्छ सायद मैले हिन्ट पनि 66 आयो सर 66 पोइन्ट कति आयो जस्तै ओके यसको हिन्ट पनि दिएको छैन रहेछ मैले तर यसको एकचोटि हेरिहालौँ तपाईँहरूलाई सजिलो हुन्छ कसरी झुक्नु भएको छ नि ल ठिक छ नि त पिरामिडको फर पिरामिड भोल्युम भनेको एरिया अफ द बेस तलको इन्टु हाइट होइन सिम्पल अब यदि तलको चाहिँ अहिले हाम्रो यहाँ एल छ ए थियो भने चाहिँ वान बाई थ्री ए ए स्क्वायर एच हुन्थ्यो यहाँ एल छ त्यही भएर वान बाई थ्री एल स्क्वायर एच छ है अनि सिम्पल फेरि एकचोटि भन्न चाहन्छु यहाँनिर यो स्ल्यान्ट हाइटलाई चाहिँ ध्यान दिनुहोस् है जहाँ जहाँ स्ल्यान्ट हाइट छ त्यसमा अलिकति ध्यान दिनुहोस् लङ क्वेसन भनेको पिरामिडबाट पनि तपाईँहरूलाई आउँछ यो हाइट र स्ल्यान्ट हाइट कतिखेर कन्फ्युजन हुन्छ सर यो छुट्याउनलाई कसै गरी कसरी छुट्याउँछ यो क्वेसनमा कहिले स्ल्यान्ट हाइट दिइदिन्छ कहिले हाइट दिइदिन्छ क्या त्यो त अब त्यो त क्वेसनमा जे मेन्सन गरेको त्यो कुरा बुझ्नु तर आफूले कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि जस्तो तपाईँ हेर्नुहोस् त यो एपेक्सबाट यदि सिधै भर्टिकली डाउन सिधै यो तलको बेसको पिरामिडको बेसको चाहिँ सेन्टरमा गएर ठोकिन्छ त्यसलाई पर्पेन्डिकुलर खिचेको छ भने त्यो भनेको तपाईँको एच भयो स्ल्यान्ट हाइट भनेको चाहिँ नामै सोच्नु न स्ल्यान्ट सरी स्ल्यान्ट भने के कुनै एउटा छड्के होइन र छड्के हो कहिले काहीँ त्यो छड्के बनाएर हाइट पनि दिइदिन्छन् सर मैले धेरै क्वेसनमा देखाएको थिएँ ठिक छ त्यो क्वेसन भनेको अनक्लियर अनक्लियर हो त्यसो भए क्वेसनमा त एकदम क्लियरै हुन्छ कि तपाईँले क्वेसन नबुझेको हुनुपर्छ कि त्यो भनेको क्वेसन अनक्लियर हो हाइट र स्ल्यान्ट हाइटमा चाहिँ झुकिनु भएन है एच भनेको यो एपेक्सबाट सिधै पर्पेन्डिकुलर खिचिन्छ भने तल बेसमा खिचिन्छ पर्पेन्डिकुलर लाइन खिचिन्छ भने त्यो पनि तपाईँको उयो भयो तर यो तपाईँको लेटरल सर्फेस प्लेनमा लेटरल प्लेनमा चाहिँ पर्पेन्डिकुलर खिचिन्छ अब यहाँनिर सिधै भने चाहिँ यो चाहिँ तपाईँको स्ल्यान्ट हाइट हो अब यो हाइट र स्ल्यान्ट हाइटको रिलेसन के कसरी दिन्छ त यहाँ हेर्नुहोस् त है स्ल्यान्ट हाइट भनेको हेर्नु त यो एउटा फिगरलाई यो यो फिगरलाई जस्तो त म एउटा सानो कुरा भन्छु जस्तो एपेक्सलाई मैले ए माने होइन अनि ए यहाँ सपोज यहाँ बी छ तपाईँको एबी भनेको तपाईँको एक्चुअल हाइट अफ द पिरामिड भयो ठिक छ अनि ए र यहाँ सी माने भने तपाईँ के मान्नुहुन्छ यसलाई दिस इज द एसी इज द स्ल्यान्ट हाइट अब यसलाई अलिकति पिक्टोरियल फर्ममा हेर्ने हो भने हेर्नुहोस् त एबी भनेको तपाईँको यसरी बन्छ हो अनि तपाईँको यही पोइन्टबाट सी भनेको यसरी बन्छ ठिक छ यसरी भनौँ होइन अब हेर्नुहोस् त यो भनेको तपाईँको माथि भनेको तपाईँको ए हो यसको लागि मात्रै एउटा मैले के भन्छ त्यसलाई कट सेक्सन भन्छ है कट सेक्सनलाई चाहिँ तानेर हेरेको है मैले यहाँनिर तपाईँको एबी भनेको तपाईँको हाइट भयो हाइट अफ द पिरामिड भयो जुन चाहिँ भनेको एपेक्सबाट सिधै पर्पेन्डिकुलर खिचिएको छ अनि एसी भनेको यहाँ सी छ भने यो एसी भनेको तपाईँको स्ल्यान्ट हाइट हो यो भनेको एस भयो अब हेर्नुहोस् त ट्राइङ्गल एबिसी फर्म भयो यो भने कस्तो अर्को ट्राइङ्गल हो राइट एङ्गल ट्राइङ्गल हो राइट एङ्गल ट्राइङ्गल भन्नु बित्तिकै यहाँ पाइथागोरस थ्योरम युज हुन्छ 90 डिग्रीले फेस गरेको भनेको हाइपोटेन्युस हो कुनै पनि एउटा एल जस्तो यसलाई चाहिँ पर्पेन्डिकुलर मान्ने यसलाई चाहिँ पर्पेन्डिकुलर पी मान्ने हो भने तलको भनेको बेस हुन्छ अब हेर्नु त यो यो 90 यो राइट एङ्गल ट्राइङ्गलमा पाइथागोरस थ्योरम युज गर्ने हो भने तपाईँ के हुन्छ पाइथागोरस थ्योरम हुन्छ हाइपोटेन्युस चाहिँ कस्तो पर्पेन्डिकुलर स्क्वायर पर्पेन्डिकुलर तपाईँको यतिखेर एच छ होइन एच स्क्वायर प्लस तपाईँ के हुन्छ एच स्क्वायर प्लस यो बी छ यो बीलाई होइन त यो बी भनेको यहाँ हो नि त होइन र यो हाफ हो यो स्क्वायर बेसको यतिसम्म चाहिँ हुन्छ क्या यतिसम्म चाहिँ हुन्छ यहाँ भनेको सपोज यो लेन्थ यो होल चाहिँ लेन्थ एल हो भने यो यति भनेको एल बाई टू हुन्छ अनि यति भनेको एल बाई टू हुन्छ क्या एल बाई टू प्लस एल बाई टू गर्दाखेरि तपाईँ ठिक्क यो होल टोटल चाहिँ तपाईँको एल बन्न जान्छ यति चाहिँ एल बन्न जान्छ क्या त्यसले गर्दाखेरि यति यो बी र सीको डिस्टेन्स भनेको तपाईँको एल बाई टू हुन्छ क्या बी र सी भनेको तपाईँको एल बाई टू हुन्छ
एल बाई टू को होल स्क्वायर भनेर जान्छ क्या ठिक छ अब यही कुरालाई हेर्नुहोस् त यो स्क्वायर रुट हटाइदिनु हो भने तपाईँको के हुन जान्छ स्ल्यान्ट हाइटको फर्मुला भनेको चाहिँ सिधै एच स्क्वायर योसँग ठ्याक्क म्याच का एच स्क्वायर प्लस एल अलिकति फरक किम्मत रहेछ द्याट्स नथिङ है बुझिन्छ महेन्द्र विक्रम चन्द बुझ्नुभयो बुझिसकेछ ल ठिक छ त्यसो भए बुझ्नु म अगाडि बढेँ है त्यसो भए ओके ए धेरै अगाडि आइसकेको छ होइन ठिक छ कोन एन्ड पिच यहाँसम्म थियो त्यसपछि यो क्वेसन नम्बर फाइन्ड द एलएसए एन्ड टिएसए अफ द गिभन पिरामिड यो चाहिँ आफै गर्नुहोस् है हिजो तपाईँहरूको लागि स्पेसियल क्वेसन नम्बर फोरलाई चाहिँ मैले अलिकति हाइलाइट पनि गरिदिएँ यो क्वेसन नम्बर फोर चाहिँ मलाई भाइ भएन तपाईँहरूको सबैजनाले चाहिँ त्यो फोटो खिचेर पठाउनु होला है यसको चाहिँ म हेरौँला यसको एउटा सानो हिन्ट दिइहाल्छु यो पनि एउटा पिरामिड हो तर कस्तो खालको पिरामिड ट्रायंगुलर बेस पिरामिड है यो ट्रायंगुलर बेस पिरामिड है ट्रायंगुलर बेस पिरामिड हो यो ट्रायंगुलर बेस पिरामिड छ यो तिनवटा भर्टेक्सबाट टक्क लाइन आएको छ अलिक झुक्नु सक्नुहुन्छ यो ट्रायंगुलर बेस पिरामिड ट्रायंगुलर बेस पिरामिड फेरि के दिएको छ यहाँनिर तलको ट्रायंगल चाहिँ तपाईँको इक्विलेटरल ट्रायंगल है सबै साइडहरू तपाईँको बराबरी छ अनि यसको स्ल्यान्ट हाइट दिएको छ स्ल्यान्ट हाइट कस्तो 6 सेन्टिमिटर दिएको छ अनि तपाईँको एउटा तलको यो 4 सेन्टिमिटर दिएको छ है ट्रायंगल त्यो इक्विलेटरल ट्रायंगलको साइड चाहिँ 4 सेन्टिमिटर हुन्छ 4 सेन्टिमिटर 4 सेन्टिमिटर 4 सेन्टिमिटर अब यसको तपाईँलाई के चाहियो लेटरल सर्फेस एरिया र टोटल सर्फेस एरिया चाहिँ चाहियो है आई वान्ट दिस एन्सर फ्रम इच अफ यु है भाइ र मलाई मेसेज चाहियो सर सर यो के क्वेशन नम्बर थियो साइड अफ द बेस भनेर स्ल्यान्ट हाइट भन्नुभएको हजुर हजुर क्वेशन नम्बर 3 मा यो साइड अफ द बेस भनेर स्ल्यान्ट हाइट भन्नु भएको हजुरले हिजो दिनु भएको लागेको थियो स्फियरमा क्वेशन नम्बरमा स्फियरको कि मैले क्वेशन रङ त सारिन होला ओके कोन यहाँ आयो तपाईँको स्पेयर यहाँ भन्नुभयो तपाईँले हजुर स्पेयरमा एक्चुली क्वेसन लग्नुहोस् न होइन यहाँ हजुर फाइन द सर्कमफेरेन्स अफ द स्पेयर क्वेसन नम्बरमा हेर्नुहोस् न एकचोटि क्वेसन नम्बर 4 को भन्नुभयो हजुर हजुर सर्कमफेरेन्स अफ द स्पेयर के भन्नु के नि भनेको 2 पाइ आर निस्कने हो फाइन्ड द सर्कमफेरेन्स अफ द स्फेयर होस भोल्युम इज सर्कलकै आन्सर सर्कलकै फर्मुला लगाउनु भनेको त्यसकै हो नि सर्कमफेरेन्स भन्नेबित्तिकै हेर्नु त सर्कमफेरेन्स भन्नेबित्तिकै बाहिरको बोर्डर लाइनको तपाईको लेंथ हो के सर त्यहाँ झुकिनु भएन नि 2 पाइ आर इज इक्वल टु सर्कलकै निकाल भन्नु खोजेको हो नि त हैन सर्कलकै निकाल सर्कल निकाल यहाँ झुकिनु भएन त्यही झुकी यस्तै सानो सानो कुरामा झुकिनु छ भने मैले हालदिएको एकजना के ठीक छ ल सर्कमफेरेन्स सिम्पल यसको 2 पाइ आर है तपाईले यो भोल्युमको थ्रुबाट यदि आरको भ्यालु पत्ता लगाउनु भयो भने तपाईँलाई आइहाल्यो 2 पाइ आरलाई दिनेस सर्कमफेरेन्स आइहाल्छ है आर चाहिँ निकाले अनि त्यो कन्फ्युज भएर छोडे ए 2 पाइ आरै हो नि त्यो त सर्कमफेरेन्स अफ स्फेयर हुनु थियो कि हुन्छ ठिक छ ल लङ क्वेसन छ नि एन्सरमा छौँ है अब ओके हामीसँग 23 नियरली वी हेभ फिनिस्ड आवर हाफ टाइम है ल ओके If the volume of, and the curved surface area of cylinder eti and eti, find its radiation height bhaneko chha hai. Solution garnu bhanda agadi ekchoti tapaiharule question tipnus tespachi question garera yo solution garna thalnus ta. Maile yo solution dikhaunu pardai suru ma tara yaha dikhaunu birsechu. Ekchoti screenshot linus tespachi question padhnu tespachi aafai suru garna thalnus hai. क्वेसन नम्बर 2 देखि त्यस्तो छ होला बट यो वानमा क्वेसन नम्बर 1 मा चाहिँ तपाईँहरू ठिक छ त्यसरी हेर्नुहोस् त त्यसो भए बनाउने यसलाई बनाइदिने हो भोल्युम एन्ड कर्भ तपाईँलाई भी दिएको छ होइन यहीँ छ सोल्युसन गरिदिएको छ म यहीँ भन्न चाहन्छु भोल्युम तपाईँलाई दिएको छ होइन सिलिन्डरको भोल्युम दिएको छ सिलिन्डर भनेको छ तपाईँलाई के चाहिन्छ पायर स्क्वायर जब त्यहाँ सर्फेस एरिया चाहियो पायर स्क्वायर त्यस्तो होइन
सिलिन्डर भनेको तपाईँलाई दुईवटा प्यारामिटर छ, एउटा तपाईँलाई रेडियस चाहियो आर्स आयो, अर्को भनेको तपाईँलाई सिलिन्डरको हात चाहियो, यति मात्र चाहियो भनेर पाएर स्क्वायर त्यो एलएसए टिएसए कप सर्फेस भोल्यु भने चाहिँ पछि निकाल्न सकिहाल्नु हुन्छ। मेन कुरा भनेको तपाईँलाई आर र एच चाहियो, सो बेटर किप फोकसिङ होइन, यो आर र एचको भ्यालु चाहिँ सकि छैन त्यो फाइनली। आर र एचको चाहिँ, आर र एच हामीलाई थाहा छ भने त हामी निकाल्न सकिहालिन्छ होइन र अनि सिएसएको भ्यालु दिएको छ भने चाहिँ तपाईँलाई दिएको छैन, दुइटै फाइन गर्नुपर्ने छ तपाईँहरूलाई, तर दुईवटा कुरा दिएको छ भोल्युम र सिएसए दिएको छ भने चाहिँ यहाँ तपाईँले फाइन गर्नुपर्ने दुइटा भेरिएबल पक्का पनि दुइटा इक्वेसन आउनु आएको हुनुपर्छ, त्यो दुइटा इक्वेसनमा दुइटा भेरिएबल निस्किन्छ है, नभए निस्किँदैन। सो यसको भोल्युमको फर्मुला के हुन्छ, हाम्रो भोल्युम अफ सिलिन्डरको फर्मुला पाई स्क्वायर, पाई आर स्क्वायर एच है, यो चाहियो हामीलाई एउटा कुरा, यो चाहियो यो इक्वेसनमा हेर्नुहोस् त आर र एच दुइटै आएको छ। त्यसपछि सिएसएको फर्मुला के हुन्छ, कर्भ सर्फेस एरिया भनेको चाहिँ 2 पाई आर आर प्लस एच, राइट, 2 पाई आर एच है, ए 2 पाई आर सिएसए 2 पाई आर टिएसए पो हो त, 2 पाई आरएस झुकिनु भएन, 2 पाई आरएस हुनु पर्यो। अनि यसलाई चाहिँ हेर्नुहोस् त, मैले यो कुरा चाहिँ वास्तवमा लुकाउनु पर्थ्यो तर तपाईँ यहाँ भनिहालेँ तपाईँलाई, यो कुरा चाहिँ आफै खान सक्नुपर्छ, यस्तो रेसियोमा पनि लाउन सक्नुपर्छ है, रेसियोमा लाएर जस्तै यहाँनिर भनेको मैले भी भोल्युमको तल सिएसए गरेको छु ए कस्टो, अनि त्यसपछि त्यो गरेको छ, त्यसपछि भनेको भोल्युमको ठाउँमा हालेको छु मैले त्यो गरेको छु, ओके। यहाँ त के हुन्छ, यो पाई र पाई क्यान्सल हुन्छ, एउटा आर र एउटा क्यान्सल भएको, एच र एच क्यान्सल भएको, अनि आर बाई टू रहन्छ सिम्पल, यो भनेको 0 0 काट्यो, 7 र 4 हुन्छ डिभाइड बाई 11 गर्दाखेरि बोथ साइड गर्दाखेरि, अनि भनेको तपाईँको 3.5 आर, ओके 3.5 आर भनेपछि एउटा आरको भ्यालु हामीलाई फाइन भयो, आरको भ्यालु भने कति रहेछ 3.5 रहेछ, 3.5 सेन्टिमिटरको यो यसको रेडियस, अब हामीलाई एच फाइन गर्नुपर्ने छ, एच त अब यदि आर फाइन गर्छ हामी एच तर्को जुन चाहिँ फाइन गर्न सकिँदैन होइन, भोल्युमबाट जाँदा पनि भयो सिएसएबाट जाँदा पनि भयो है, यहाँ चाहिँ मैले सिएसएबाट गएको छु, विनो कर्भ सर्फेस एरिया भनेको तपाईँको 440 सेन्टिमिटर स्क्वायर एज पर द क्वेसन, त्यसपछि भनेको यसको फर्मुला दिनुहोस् 2 पाई आर एच, त्यसपछि यति गर्नुहोस्, त्यसपछि भनेको एचको भ्यालु मजासँग निस्किन सकिन्छ है। यसको मेन गर्ने तरिका भनेको लफडा भनेको तपाईँले यहाँ यदि यो फ्रेक्सनमा लाउनै सक्नु भएन भने चाहिँ अलिकति तपाईँहरूलाई हेडेकको विषय बन्न सक्छ है, सो यो कुरालाई चाहिँ तपाईँहरूले माइन्डमा लिनु पर्यो है, जस्तो दुईवटा कुरा आएको छ भने यसरी लिएर पनि तपाईँहरूले गरेर गर्न सक्नुहुन्छ, मेन कुरा भनेको यहाँ छ। ओके त्यसो गरेर म अब क्वेसन नम्बर 2 जान चाहे, एभरेजलाई कम्प्लिट गर्नुभएको छ भने कम्प्लिट गर्नुहोस्, होइन भने तपाईँहरूले मजासँगले आफ्टर क्लास तपाईँले गरेर मलाई भाइहरू मेसेज पठाउन सक्नुहुन्छ है। ओके क्वेसन नम्बर 2 चाहिँ हेर्नुहोस् त, वास्तवमा दिनुपर्ने चाहिँ यसरी हो, सुरुमै सोल्युसन आएर अलिकति गर्दा पास भयो। क्यालकुलेट द कर्भ सर्फेस एरिया टोटल सर्फेस एरिया एन्ड भोल्युम अफ द फलोइङ एन्ड भोल्युम अफ द फलोइङ कोन्स हुज डाइमेन्सन्स आर गिभन एज भनेर दिएको छ, र यसको चाहिँ तपाईँहरूले गर्नुहोस् त, यहाँनिर लङ क्वेसनको लागि हो, अलिकति प्रोसेस वाइज जानुहोस्, सिधै तपाईँहरूले चाहिँ अलिकति बच्चा बच्ची स्टाइलले त्यो के भन्छ अब्जेक्टिभ क्वेसनको लागि चाहिँ जस्तो गरेर चाहिँ नगर्नुहोस्, ठिक छ। अब क्वेसन यस्तो दिएको छ भने पनि तपाईँहरूले यहाँ क्वेसन आफ्नो कपीमा उतार्दाखेरि पनि तपाईँहरूले यु क्यान राइट लाइक दिस है, जस्तो यसलाई एपेक्सलाई चाहिँ तपाईँले पी मान्नुहोस्, यो पोइन्टलाई पी मान्नुहोस्, यो पोइन्टलाई तपाईँले ए मान्नुहोस्, यो पोइन्टलाई बी मान्नुहोस्, यो पोइन्टलाई सी मान्नुहोस् है, लेख्दाखेरि सजिलो हुन्छ आफूलाई। जस्तो ल 17.7 सेन्टिमिटर दिएको छ, यो के दिएको हामीलाई यो फाइन गर्नुपर्ने रहेछ। तर यो क्वेसन तपाईँलाई सर्जरीको लागि मात्र भयो है,
यो तपाईँहरूलाई यो तपाईँहरूले आफै यो इरेज गरेर पनि दिन सक्छ तपाईँहरूलाई, यो आफै तपाईँहरूले फाइन गर्नुपर्ने हुन्छ. बिकज वाइल युआर फाइन्डिङ द भोल्युम भोल्युम गर्दाखेरि तपाईँलाई यो एप्स चाहिहाल्छ, यो एप्सले आफै पनि फाइन गर्नुपर्ने हुन्छ. तपाईँलाई क्वेसनमा यो एप्स निकाल भनेर नदिनु पनि सक्छ है, यो चाहिँ आफै तपाईँले फाइन थाहा हुनु पर्यो कि हामीलाई यो चाहिन्छ भनेर. ओके, म अब एकजनालाई सोध्न चाहन्छु है, यहाँनिर एकजनालाई सोध्न चाहनु एकजनालाई सोध्न चाहन्छु, उहाँले नै मात्र एन्सर भन्नु, कसैले नभन्नुहोस् है. ओके ल ठिक छ, एसएम हाम्रो सीता महतारा, सीता महतारा क्यान यु प्लिज अनम्युट अनम्युट योर माइक. तपाईँले मलाई भन्नुहोस् त यो सिएसएको फर्मुला, सिएसए अफ कोनको, सिएसए कोन, हजुर हजुर कति होला, म त रङ पनि हुन्छ यति लेख्दैछु मैले, यो ठिक छ कि नै, पाइआरएल पाइआरएल ठिक छ, ठिक छ, टीएसए पाइआरआर प्लस एल त्यतिको. हाम्रो महेन्द्र विक्रम छ नि त, म जस्तै जान्ने हुनुहुँदो रहेछ हौ. सीता महतारा सो तपाईँले थाहा हुनुभयो सिएसए भनेको कसो बेसी राम्रो चाहिँ पाइआरएल होइन, ठिक छ, यो कुरा चाहिँ तपाईँले थाहा हुनु पर्यो. यस्तो कुरा भनेको चाहिँ एकदमै तपाईँहरूको यो जे मुखमै झुन्डिनु पर्यो, त्यो सिएसएफ कोन हुने त्यो पाइआरएल. ओके फेरि एकजना अर्कोलाई सोध्न चाहन्छु म, ओके भोल्युम सोध्न चाहे, ओके इन्द्र खत्री इन्द्र है, इन्द्र भाइ हेरिहाल्नु भएको क्या हो, ठिक छ पर्फेक्ट है, उहाँले एन्सर दिइसक्नु भएको छ. ओके अब टिएसएको लागि एकजना सोध्न चाहन्छु म, ओके देखिहाले स्मिता, स्मिता घिमिरे, घिमिरे मलाई भन्नुहोस् टिएसएको भन्नुहोस् त, पाइआरएल प्लस, पाइआरएल प्लस, पाइआर स्क्वायर, पाइआर स्क्वायर, भेरी इजी है यो होइन, सिधै भने टिएसए भनेको कर सर्फेस एरिया, यो बाहिरको वक्र सतह प्लस तलको तलको बेसको एरिया होइन पाइआर, यसलाई मिलाएर लेख्दाखेरि तपाईँहरूले पाइक तान्नुहुन्छ, पाइआर कमन तान्नुहुन्छ, सिम्पल एल प्लस आर होइन, ओके सबैलाई थ्याङ्क यू है एन्सर भनिदिनु भएकोमा. ओके सोल्युसन भयो यसको, कोनको लागि कर सर्फेस एरिया सिएसए भनेको तपाईँको पाइआरएल, टोटल सर्फेस एरिया टिएसए भनेको पाइआरएल आर प्लस एल, भोल्युम भनेको भी कस टू वान थ्री पाइआर स्क्वायर एच है, भेरी भेरी इजी है यो चाहिँ. ओके क्वेसन नम्बर थ्री, यो चाहिँ अबिक ट्रिकी, ट्रिकी त के भनौँ जो सजिलै छ तर जो तपाईँहरूलाई लङ क्वेसनमा आउनु सक्नुहुन्छ है, आउनु सक्छ, यो चाहिँ अलिकति अलिक एक्स्ट्रा खालको छ. एन आइरन स्पेयर अफ रेडियस 3 सेन्टिमिटर हेज बिन मेल्टेड एन्ड कास्टेड इन्टु अ 3 इन्टु अ सिलिन्डर, द सिलिन्डर सो फर्म हेज रेडियस 6 सेन्टिमिटर, वाट वुड बी द हाइट अफ द सिलिन्डर भन्छ है, एकदमै के भन्छ यसलाई इन्ट्रेस्टिङ है, रोमाञ्चक समथिङ के भन्छ, फर योर हिन्स है, फर योर हिन्स आई हेभ यहाँनिर सन अ फिगर जसमा चाहिँ यो एउटा स्पेयर छ,
एउटा स्पेयर चाहिँ तपाईको सिलिन्डरमा कन्भर्ट गरिएको छ स्पेयर को लागि चाहिने प्यारामिटर के हो कसले भन्न सक्नुहुन्छ हजुर स्पेयर को लागि चाहिने प्यारामिटर के हो रेडियस सर सिम्पल रेडियस मात्र है यसको आर मात्र स्पेयर को हामीलाई आर थाहा छ भने हामी सबै कुरा निकाल्न सक्छौं त्यसको भोल्युम टीएसए टीएसए सीएसए त्यसको एउटै हुन्छ अरु के नै हुन्छ स्पेयर भन्नेबित्तिकै त्यसको सर्फेस एरिया र भोल्युम नै हुन्छ र हैन त्यो सबै आर बाट आउँछ ओके म फेरि सुन्न सोध्न चाहेले यसको यसको सर्फेस एरिया को फर्मुला के हुन्छ स्पेयर को 4 पाई आर स्क्वायर ऑल राइट 4 पाई आर स्क्वायर यहाँ हैन त यहाँ पनि भयो अनि यसको भोल्युम के हुन्छ 4/3 मैले एन्सर देखाउन चाहिँ हैन सिधै मैले भन्छ है ओके यसको हिन्स भनेको नै भोल्युम अफ स्पेयर इक्वल्स टु भोल्युम अफ सिलिन्डर हुन्छ यो कुरा चाहिँ तपाईहरुले बिर्सनु भएन यति थाहा भयो भने तपाईहरुले यही हो मेन्सको मेन डिस्क कुरा भने यही हो भोल्युम अफ स्पेयर इक्वल्स टु भोल्युम अफ सिलिन्डर हुन्छ एउटा इक्वेसन फर्म हो एउटा इक्वेसन फर्म भनेबित्तिकै तपाईहरुलाई आइहाल्छ यहाँ यो यो इक्वेसन तपाईले सोल्भ गर्नु हो भने तपाईलाई आइहाल्छ हेर्नुस् त जस्तो तपाईहरुले चाहिँ अब यहाँ यहाँ चाहिँ के मान्नु पर्यो भन्दामा फेरि तपाईहरुले जस्तो यो भोल्युम अफ स्पेयर को लागि चाहिँ तपाईले r1 दिनुस् हैन लेट r1 बी द भोल्युम अफ स्पेयर एन्ड r2 बी द भोल्युम अफ सिलिन्डर दिनुस् है जस्तो यसलाई चाहिँ r अथवा यसलाई rs मान्नुस् रेडियस अफ सिलिन्डर अनि यहाँ देखि फर्म भएको तपाईले यसलाई चाहिँ rc मान्नुस् रेडियस अफ सिलिन्डर हुन्छ रेडियस अफ स्पेयर रेडियस अफ सिलिन्डर यति गर्दाखेरि तपाईहरुलाई सजिलो यु क्यान क्याल्कुलेट है अब हेर्नुस् त तपाईहरुलाई यो एउटा इक्वेसनमा तपाईलाई 4/3 भनेको क्वान्टिटी नै भएको पाई को पाई भनेको नि तपाई क्वान्टिटी नै छ यसको यो भने कन्सिस्टेन्ट टर्म हो अनि r1 को भ्यालु तपाईलाई दिएको छ 3 सेन्टिमिटर भनेपछि तपाईले के गर्न सक्नुहुन्छ म यता गर्न चाहे ल ओके अब त सजिलै आयो नि परफेक्ट सजिलै आयो नि त भोल्युम अफ सिलिन्डर इक्वल्स टु भोल्युम अफ तपाईको भोल्युम स्पेयर इक्वल्स भोल्युम अफ सिलिन्डर हुन्छ किन त भन्दाखेरि त्यस स्पेयरलाई मेल्ट गरेर सिलिन्डर बनाएको हो नि त सो भोल्युम अफ सिलिन्डर स्पेयर भनेको भोल्युम अफ सिलिन्डर हुन जान्छ यसको फर्मुला भनेको 4/3 पाई आर भनेको तपाई कति छ 3 को होल क्यूब हैन इक्वल्स टु यता भनेको त के छ तपाईहरुको भोल्युम अफ सिलिन्डर भनेको पाई यो आर भनेको तपाईहरुलाई द सिलिन्डर ह्यास सो फर्म 6 यो आर तपाईलाई आर आर सी को भ्यालु पनि दिएको छ अथवा आर 2 को भ्यालु पनि दिएको छ यो भनेको 6 को दिएको छ 6 को स्क्वायर इन्टु एच भनेको तपाईलाई दिएको छ जुन चाहिँ तपाईलाई फाइन्ड गर्नुपर्ने छ हेर्नुस् त एउटा इक्वेसन छ एउटा मात्र भेरिएबल छ भन्छ यहाँबाट तपाईले इजीली एच को भ्यालु निकाल्न सक्नुहुन्छ है यसको पनि कम्प्लिट सोल्युसन गरेर तपाईहरुले मलाई भाइबरमा मेसेज गर्नुस् होला है ठीक छ ओके ल ठीक छ क्वेशन नम्बर 4 हेर्नुस् त फेरि एकचोटी ओके हामीसँग टाइम 38 ठीक छ A rectangular field has an area of rc meter square. If its length and breadth are eti and eti, respectively, find the perimeter of the field. भनेको छ है यो त अलिक सजिलो खालको अलिक लामो चाहिँ हुन्छ तर सजिलो छ है इट्स वेरी इजी ओके यो एउटा तपाईहरुको मेरो विचारमा यतिखेर नि तपाईहरुले सोल्युसन गर्नु भन्दाखेरि पनि एउटा यसको रफली स्क्वायर अफ द के हुन्छ त्यसलाई एउटा रफली एउटा आइडिया चाहिँ निकाल्नुहोस् हैन सिम्पल एउटा यो रफ फिगर बनाउनुहोस् किनभने तपाईले एउटा प्रब्लम गर्न थाल्नुभयो मैले त्यसलाई पर्खिन थाल्यो भने अलिकति टाइम किलिङ हुन्छ तपाईहरुले यो क्लास पछि गर्न सक्नुहुन्छ जस्ट यहाँबाट आइडिया लिनुहोस् यो क्वेशन तपाईले टिप्नुहोस् स्क्रिनसट लिनुहोस् अनि यसको आइडिया हेर्नुहोस् है त्यसको आइडिया म यहाँ आइडिया चाहिँ भनिदिन्छु यो यसको होल यो रेक्टेंगुलर फिल्डको एरिया भनेको तपाईहरुलाई 800 मिटर स्क्वायर दिएको छ ठीक छ यो भनेको तपाईको एरिया हो एरिया अफ रेक्टेंगुलर फिल्ड है तपाईलाई लेंथ दिएको छ कति छ x + 7 मिटर हैन सॉरी x + 17 मिटर यो छ अनि यहाँ भनेको तपाईहरुको सिम्पल x + ओके ब्रेथ ठुलो रहेछ त हैन केही छैन होला ठीकै छ यति दिएको छ ओके दिस इज यो तपाईको ब्रेथ वा
अलग दिन मिस्टेक भाई लेंथर ब्रेथ में तेला से आप कंसीडर करना लाय लेंथर ब्रेथ सब यो सा अनि पेरिमीटर आवत्य निकालना पर पेरिमीटर बनेगा यानि पेरिमीटर बनेगा क्यों पेरिमीटर ऑफ रेक्टेंगल सिंपल क्या होता पी कॉस्ट टू एल प्लस पी ओके मतलब तेजी रे बुद्धि नहीं तेजी रे इमा सब तो ना सम ऑफ ऑल साइड्स मेरे लागी तो पेरिमीटर बनेगा सम ऑफ ऑल साइड्स है ये बनेगा सब ही फिगर का लागी भाई को सम ऑफ ऑल साइड्स बनी वैसे सम ऑफ ऑल साइड बनेगा हमें जब सब ही साइड को हमें लाई क्वांटिटी वैल्यू चाहिए ना मतलब यो साइड को हामीलाई भ्यालु भनेको कसले कति खेर निकाल्न सकिन्छ जब हामीले x को भ्यालु फाइन्ड गर्छौ हैन x को भ्यालु फाइन्ड गर्नेबित्तिकै तपाईले यो साइड पनि आउँछ भने भनेको मतलब यहाँ सबै कुरा केमा अड्किएको छ फाइन्ड द भ्यालु अफ x त्यो x आउनेबित्तिकै तपाईहरुले अनि यो पेरिमिटर फर्मुला लगाइदिनु भयो भने जस्तो पेरिमिटर भनेको 2 के पो हुन्छ l + d हैन ओके मेन भनेको यो फर्मुला हो तर यहाँसम्म आइपुग्दाखेरि यु मस्ट फाइन्ड द भ्यालु अफ x ओके लाइनस त इन्स भनेको एरिया दिएको छ दिएकै कुराबाट हामी अगाडि जान्छौं एरिया इक्वल टु एलिन्ट बी हो एरिया भनेको तपाईको 800 मिटर स्क्वायर छ मैले 800 मात्र लेखेको छु इक्वल टु एल को ठाउँमा एल को भ्यालु बी को ठाउँमा बी को भ्यालु अलिकति सरी यहाँ नि एउटा छुटेछ ओके यहाँ एउटा छुटेछ ब्रैकेट छुटेछ एक्स को इक्वल टु अब यसलाई गर्दाखेरि चाहिँ यति हुन्छ यो कुरामा आइपुग्दाखेरि तपाईहरुलाई फ्याक्टराइजेसन गर्न सक्नु पर्छ है यसलाई सिम्प्लिफिकेसन अथवा के भन्नुहुन्छ फ्याक्टराइजेसन गर्न सक्नु पर्छ यसको चाहिँ हामी अलजेब्रामा मजासँग हेर्छौ यो टर्ममा आउँदाखेरि झुकिन हुन्छ कि भनेर मैले अहिले दिएको है 57 3 गर्दाखेरि 171 हुन्छ 57 - 3 गर्दा ठीक है 54x आउँछ यो गर्दाखेरि चाहिँ यति आउँछ अब यहाँ आइसके पछाडि चाहिँ तपाईहरुलाई अलिकति समस्या हुन्छ दुईटा यसको अब यो क्वाड्रेटिक फर्ममा क्वाड्रेटिक फर्म भनेपछि यसको पावर x को पावर 2 छ भने यसको पक्का पनि x को भ्यालु दुईटा हुन्छ दुईटा भनेको त x = आइदर -57 अथवा x = 3 सिन्स लेंथ एन्ड ब्रेथ क्यानट बी नेगेटिभ सो हामी यो भ्यालुलाई चाहिँ लिन्छौ है x = 3 मैथमेटिक्स चाहिँ यस्तो एउटा के भन्छ यस्तो एउटा रहस्यमय छ कि इवन तपाईहरुले यसमा चाहिँ x को भ्यालु -57 हाल्दाखेरि ठ्याक्क एन ठीक छ तर के छ हामीसँग क्राइटेरिया भन्दाखेरि लेंथ एन्ड ब्रेथ जुन चाहिँ एउटा लम्बाईको क्वान्टिटी चाहिँ कहिले पनि नेगेटिभ हुन नहुने हुनाले हामी 3 मात्र लिन्छौ भनेर द पोजिटिभ भने बिकज लेंथ एन्ड ब्रेथ क्यानट बी नेगेटिभ यो कुरा चाहिँ जस्टिफाई गर्न सक्नु पर्छ है तपाईहरुले यो कुरा यति सानो कुरा लेख्नु भएन भने पनि तपाईले यति सम्म छोड दिनु भयो भने पनि तपाईहरु मिस्टेक हुन सक्नुहुन्छ है ठीक छ इवन तपाईले x को भ्यालु -57 हाल्दाखेरि पनि आन्सर चाहिँ यति नै आउँछ है तर त्यहाँबाट आएको आन्सर चाहिँ मिल्दैन थ्योरेटिकली प्रुफ हुन्छ तर प्र्याक्टिकली त चाहिँ अलिकति अप्ठ्यारो हुन्छ है सो त्यसलाई पनि ध्यान दिनुस् ओके ठीक छ यसको लागि स्क्रिनशट लिनुस् है ओके क्वेशन नम्बर 5 3 स्पेस अफ रेडी 6 सेन्टिमिटर 8 सेन्टिमिटर एन्ड 10 सेन्टिमिटर आर मेल्टेड एन्ड फर्मड अ सिंगल बिग स्फेयर फाइन्ड द रेडियस अफ द बिग स्फेयर अघि अघिको सेम अघिकै कुरा तर अलिकति यसलाई मोडिफाई गरेर हेर्नुस् त यो जहाँ जहाँ पनि तपाईले मेल्टेड देख्नुहुन्छ मेल्टेड देख्ने बित्तिकै त्यसको के हुन्छ मेल्टेड देख्ने बित्तिकै त्यसको एउटा लजिक के जान्छ जियोस मेल्ट हुनुभन्दा अगाडि जे जे जति हुन्छ त्यसको भोल्युम अथवा त्यसलाई v1 भन्नुस् आफ्टर मेल्टिङ पछि त्यसको भनेको भोल्युम v2 बराबर हुन्छ है मेल्ट हुने गर्दाखेरि चाहिँ एउटै भोल्युम एउटै मटेरियल भित्रको म्याटर एउटै भएको कारणले गर्दाखेरि त्यही कुरा चाहिँ मेल्ट हुँदाखेरि जस्तो सुकै फर्म चाहे रेगुलर इरेगुलर जस्तो फेरि हुँदाखेरि पनि त्यसको भोल्युम चाहिँ एउटै हुन्छ त्यसले गर्दाखेरि यसको मेल्टेड आउने बित्तिकै भोल्युम कता न कता इक्वल हुन्छ भन्ने कुरा तपाईँले याद गरिहाल्नु पर्यो भोल्युम बराबर हुन्छ यसो यसको मेन हिन्ट्स भनेको नै जिस कुरा भनेको नि यही हो बाँकी भनेको त तपाईँहरूले क्यालकुलेसन गर्दाखेरि मिलिहाल्छ सो यसको पिक्चर लिनुहोस् अनि एकचोटि यो फिगर हेर्नुहोस् त तिनवटा यहाँनिर स्पेयर छ एउटा दुईटा तिनवटा सबैको आफ्नो फरक फरक रेडियसहरू छ 6 8 10 छ त्यही अनुसार मैले फिगर पनि ठुल्ठुलो बनाइदिएको छु अब यो तिनटै कुरालाई चाहिँ मिक्स गरिएको छ मेल्ट गरिएको छ क्या मेल्ट गर्दाखेरि के हुन्छ पक्कै पनि एउटा ठुलो स्पेयर भन्छ अब त्यो ठुलो बनेको स्पेयरको चाहिँ हामीले आर फाइन गर्नु पर्यो त्यसको रेडियस फाइन गर्नु पर्यो है
सिम्पल के हुन्छ सपोज यसलाई भी वान मान्ने यसको भी वान मान्ने हो यसको भी टू मान्ने हो अनि यसको भी थ्री मान्ने हो भने यो उसको पक्का पनि ठुलो स्पेयरको सपोज भी फोर हुन्छ अब यहाँ के हुन्छ जहिले पनि आफ्टर मेल्टिङ हुनुभन्दा अगाडि फर्मुला यसको इनिसियल भोल्युम भनेको सबैको भनेको भी वान प्लस भी टू प्लस भी थ्री हो भनेपछि आफ्टर मेल्ट भइसकेपछि तिनीहरू सँगै बराबर के हुनुपर्छ भी वान प्लस भी टू प्लस भी थ्री हुनुपर्छ यसको मेन जिस्ट कुरा भनेको यही हो एउटा इक्वेसन आइसकेपछि तपाईँहरूले फर्मुला लगाएर सिम्पली गर्न सक्नुहुन्छ सो मलाई फेरि एकजनाले भन्नुहोस् त भोल्युम अफ स्पेयर भनेको कति अरे भोल्युम अफ स्पेयर 4 बाइ 3 पाई आर क्यूब अल राइट 4 बाइ 3 पाई आर क्यूब है तपाईँहरूलाई यो यो कुरा थाहा छ अनि मेल्टिङको कन्डिसनमा यदि यस्तो हुन्छ थाहा छ भने यो दुईवटा कुरा थाहा छ भने तपाईँहरूले यु क्यान इजिली सल्भ दिस टाइप अफ प्रब्लम है बुझ्नुभयो अब हेर्नुहोस् त भिवानको लागि यहाँनिर आर वान होला भिटूको लागि यहाँ आर टू होला भित्रीको लागि यहाँ यो होला सर्टन यसको एउटा क्वान्टिटी आउला होइन सपोजलाई मान्छु मानौँ अहिले सपोज 300 आयो अरे यसको भी वान प्लस भी टू भित्री गर्दाखेरि चाहिँ 300 सेन्टिमिटर स्क्वायर आयो अरे फर इक्जाम्पल आयो भने बिफोर गर्नु त्यही हुन्छ बिफोर गर्नु 4/3 पाई आर फोरको होल क्युब हुन्छ होइन र अब एउटा इक्वेसनमा एउटा मात्र भेरिएबल छ आर फोर यु क्यान इजिली फाइन्ड द भ्यालु अफ आर फोर है इजिली ठिक छ ओके यसको लागि प्रोसेस वाइज हेरौँ ल हेयर रेडियस अफ द फर्स्ट स्पेयर आर वान यति छ आर टू यति छ आर थ्री यति छ अनि लेफ्ट रेडियस अफ द सिङ्गल स्पेयर अथवा बिग स्पेयर भनेको चाहिँ तपाईँहरूको आर मानेको छु मैले यहाँनिर त्यसपछि हेर्नुहोस् त इफ अल स्पेयर्स आर मेल्टेड भी कस टू भी वान प्लस भी टू प्लस भी थ्री भनेर त्यहाँदेखि त्यही कुरा सुरुमा आइडिया कन्सेप्ट क्लियर गर्दै त्यसपछि सोल्युसन देखाइरहेको छु है मैले ठिक छ सो द रेडियस अफ अ सिङ्गल बिग स्पेयर इज 12 सेन्टिमिटर यसको एउटा स्क्रिनसट लिनुहोस् अनि हेर्नुहोस् यो कतै मेरो यो यतातिर मिस्टेक भएको हुनसक्छ है यो क्यालकुलेसनतिर मैले मिस्टेक नगर्नुपर्ने भनेको तपाईँलाई कन्सेप्ट दिँदाखेरि चाहिँ मिस्टेक नगरिकन मैले तपाईँलाई एक्चुअल कन्सेप्ट दिनुपर्छ क्यालकुलेसनमा त सानोतिनो मिस्टेक भइहाल्छ होइन ल क्वेसन नम्बर सिक्समा हेर्नुहोस् त इन द गिभन फिगर इफ अ साइड अफ अ स्क्वायर बेस पिरामिड इज 10 सेन्टिमिटर एन्ड इट्स हाइट इज 12 सेन्टिमिटर फाइन्ड द टोटल सर्फेस एरिया अफ द पिरामिड ल यसको चाहिँ एक्चुअल हल्का रफली स्केड्युल बनाउनुहोस् त आफ्नो कपीमा कसरी निकाल्न सकिएला तपाईँले सुरुमा ट्राई गर्नुभयो त्यसपछि मेरो सोल्युसन हेर्नुभयो भने चाहिँ अझ क्लियर हुनुहुन्छ है सुरुमै क्वेसन हेरेर मेरो सोल्युसनतिर जानुभयो भने चाहिँ तपाईँहरूको अलिकति वर्कआउट कम देखिन्छ अनि त्यस अलिक कम बुझ्नुहुन्छ यो यो बेस बेसबाट चाहिँ एरिया निकाल्ने एरिया अफ बेस निकाल्ने होइन पहिला सुरुमा ओके अनि चाहिँ यो माथिको हाइट चाहिँ 12 दिएको छ अनि त्यसको चाहिँ त्यो माथिको ट्रायंगलको चाहिँ बेस चाहिँ 5 हुन्छ अनि 10 र 5 बाट चाहिँ स्ल्यान्ट हाइट निकाल्ने अनि ए स्क्वायर प्लस 2al गरिदिने भइहाल्यो ल ठिक छ बाबा है ल ल मलाई तपाईँ भन्नुहोस् त यो हाइट भनेको के रहेछ स्ल्यान्ट हाइट हो कि यो एस हो कि यो एच हो यो त हाइट हो रियल हाइट हो अनि तपाईँ झुकिने चाहिँ कहाँ झुकिनुहुन्छ भन्ने होइन यसमा त मजाले बुझिरहेको थियो उस 90 डिग्रीको उस के अरे ऊ दिएको छ तर कुनैमा चाहिँ अर्को किताबमा चाहिँ अलिकति राम्रोसँग दिएको थिएन क्या ठिक छ त्यो झुकेको किताबलाई चाहिँ मजासँगले फोटो लिनुहोस् म लगायत हामी सबै हाम्रो क्लासको सबै जतिजना छौँ हेर्न चाहन्छौँ है कहाँ झुकिनु हुँदो रहेछ हाम्रो महेन्द्र विक्रम चन्द भन्ने रहेछ है फोटो खिचेर पठाउनुहोस् फाइबरमा म अहिले देखाइदिन्थेँ त्यो बुक ए ठिक छ अलिक गर्दाखेरि अलिकति टाइम वेस्ट होला त्यसरी भाइबर पठाउनु ठिक छ यसको हेर्नुहोस् त इन द गिभन फिगर इफ अ साइड अफ अ स्क्वायर बेस पिरामिड इज 10 सेन्टिमिटर भन्नु मतलब यो स्क्वायर बेस पिरामिड रहेछ भनेपछि एउटा 10 सेन्टिमिटर भने सबै साइडको 10 सेन्टिमिटर होइन 10 10 10 10 भनेपछि हामीले एरिया अफ द बेस मजासँग आइहाल्छ एरिया अफ द बेस भनेको के हुन्छ स्क्वायरको फर्मुला के हो सिधै हाल्यो स्क्वायर होइन एरिया अफ द बेस आइगयो है टेन्सन एन्ड इट्स हाइट तपाईँको एच दिएको छ यो त यसको भ्यालु त 100 आउला 100 सेन्टिमिटर स्क्वायर ओके हाइट अफ द पिरामिड भनेको तपाईँको कति दिएको छ 12 सेन्टिमिटर दिइरहेछ
And find the total surface area of the pyramid. Oh, you say our Derekura and Luka Yegosa is like say, I'm usually total surface area and Nikala. So you know, Bicha Kura, it's happy finding the data, last time total surface area. Okay, all right. Cosa Nivana is the TSA ko, TSA of your pyramid key on the formula. Okay, I suggest I know more like city, costly one. Okay, Ulyssa Sestra, Bunu. You tell me the formula of TSA for the pyramid 2SL plus L. Okay, 2SL. Plus L square. Plus L square, eh? Where 2SL when I kill Bunu? 2SL when I kill? Surface area. Surface area and lateral surface area, but say LSA. Okay. And you when you talk to base area, eh? Simple TSA ka formula bhaneko jaile pani lateral surface area athawa curved surface area plus base of the area huncha hai jun sukai pani euta figure ko hai lateral surface area bhaneko pyramid ko lagi chai 2SL bhayo where S bhaneko ke ho bhanu S bhaneko ke ho S bhaneko ko slant height hai okay la malai ek jana le feri bhanus ta yo slant height ko nikalne formula ke ho Slant height s equals to nikale formula. Bm right? Okay, bm le mala. Root under h square plus l by 2 square. Okay, h square plus l by 2 hai na? Theek chha, l by 2 ko whole square hai. Bhanche very very easy hai. Yaha hernus ta tapai harulai aihalcha. Aba tsa bhaneko tapai ko lsa plus a ho. Bhanche a ko value already tapai lai thaha chha. Jun maile yaha roughly pani nikali disekechu. Aba tapai lai lsa chahiyo. Lsa ma pani tapai lai 2 ko value nikalnu pardaina because it is already a value. तपाईलाई एल भनेको रन अलरेडी यो एल भनेको चाहिँ के रहेछ स्लेन्ट हाइट स्लेन्डर भनेको त एस हो नि हजुर स्लेन्डर भनेको त एस हैन र एस इक्वल टु स्लेन्ट हाइट हो एल भनेको के हो लेंथ अफ स्क्वायर सर ओके बेसको लेंथको स्क्वायर भनेपछि यसको भ्यालु नि हामीलाई अलरेडी थाहा छ भनेपछि हामीलाई एस मात्र चाहियो हैन र त्यो एस को भ्यालु हामीले यो फर्मुला दिने आइहाल्छ S को value भनेको यो फर्मुला दिनुस S को value आइहाल्छ एरिया यो TSA equals to LSA plus A मा हेर्नुस त A को value हामीलाई थाहा छ LSA को 2SL 2 को 2 अलरेडी अ भ्यालु हो S को value तपाईले यहाँबाट निकाल्न सक्नुहुन्छ अनि प्लस L को value भन्दै छ भने सिम्पल TSA को value मजासँगले आयो कि नै आयो नि हैन ठीक छ है ओके यसलाई चाहिँ मैले देखाए यसमा चाहिँ ओके अलिकति सायद भन्नु पर्दैन होला अब त यति यति पुग्नुहुन्छ बुझ्नुहुन्छ होला ल हेर्नुहोस् त ओके तपाईँहरूले यहाँनिर मेरो सिजी छुटेछ है एसी लेट अस जोइन एसी एन्ड बिसी एज इन द फिगर यसरी फिगर बनाउँदाखेरि अलिकति कपी काट्ने मान्छे चाहिँ इम्प्रेस हुन्छ है तपाईँहरूलाई सबै कुरा बुझेको भन्ने कुरा बुझिन्छ वेयर एसी रिप्रेजेन्ट्स द स्लेन्ट हाइट एबी रिप्रेजेन्ट्स द एक्चुअल हाइट अफ द पिरामिड अनि बिसी भनेको चाहिँ हाफ अफ द लेन्थ अफ बेस है होइन र बिसी भनेको हाफ अफ द लेन्थ अफ बेस यो भनेको ठिक त यसको आधा हुन्छ यो चाहिँ तपाईँको एल बाई टू भयो यति यो पनि तपाईँको एल बाई टू भयो है सो बिसी इज द हाफ अफ द साइड अफ अ बेस अफ द पिरामिड है यो भनेको बेसी भनेको यहाँनिर बिसी भनेको हाफ अफ द छ आयो अनि इन राइट एंगल इन द राइट एंगल ट्रायंगल एबीसी एबीसी मा हेर्नुस् तपाईलाई एस निकाल्न खोजिएको छ अथवा एसी निकाल्न खोजिएको छ एस को भ्यालु यहाँ हो नि त हैन ओके यो एस को भ्यालु निकाल्न खोजिएको छ यो कुरा आको छ आयो अब नाउ टीएस अफ द पिरामिड को सिम्पल एरिया अफ द स्क्वायर बेस प्लस 4 टाइम्स एरिया अफ द ट्रायंगुलर फेसेस यसको भनेको नि तपाईहरु लास्ट टाइम मा 2 एसएल आउँछ हैन र 4 टाइम्स एरिया अफ द ट्रायंगुलर फेसेस भन्नु र एलएसए भन्नुमा के फरक छ लेटरल सर्फेस एरिया भन्नुमा केही फरक छैन है सिम्पल टीएसए भनेको चाहिँ एरिया अफ द बेस प्लस एलएसए एलएसए भनेको तपाईको चारवटा फेस छ सो 4 टाइम्स एरिया अफ ट्रायंगुलर फेसेस अल्टिमेटली त भनेको 2SL नै आउँछ सिधै गर्दाखेरि तपाईको 360 सेन्टिमिटर स्क्वायर आउँछ एन्ड इट इज हियर टोटल सर्फेस एरिया अफ द पिरामिड है ओके क्वेशन नम्बर 7 क्वाइट इन्ट्रेस्टिङ छ यसमा पनि In the given figure, the cone is full of water. The water is poured into a cylinder jar. Find the height of the water in the jar. Required functions are given, are shown in the figure.
फेरि पनि म सोध्न चाहे एउटा कोनको लागि चाहिएको कुरा के हो यसको बेस प्यारामिटर रेडियस रेडियस अफ द बेस हैन रेडियस अफ द बेस अफ द सर्कल भन्ने चाहियो अर्को भनेको हाइट अफ द यो कोन चाहियो कोन कोन अर्को भनेको स्लेन्ट हाइट पनि चाहियो होला नि हैन स्लेन्ट हाइट पनि चाहियो है तीनवटा कुरा चाहियो यस्तो कुरा चाहिँ चाहियो है हामीलाई तीनवटा कुरा रेडियस अफ द बेस अफ द सर्कल त्यसपछि एक्चुअल हाइट अफ द कोन त्यसपछि स्लेन्ट हाइट अफ द कोन यो कुरा चाहिँ तपाईहरुलाई चाहियो ओके सिलिन्डरको लागि के चाहियो सिलिन्डरको लागि रेडियस चाहियो हाइट चाहियो सिम्पल यसो भने सिलिन्डरको लागि रेडियस चाहियो यो चाहियो त्यसपछि अर्को भनेको सिम्पल हाइट चाहियो है हाइट अफ द सिलिन्डर यदि यो चाहियो भइगयो अब सुरुमा तपाईँले थाहा पाउनु पर्यो कि यो सिलिन्डरको आर दिएको छ ओके भनेपछि यसको 6 सेन्टिमिटर हुन्छ यो आईको हाइट यसको दिएको छ 8 सेन्टिमिटर भनेपछि सिलिन्डरबाट हामीले पाउनुपर्ने सबै इन्फर्मेसन हामीलाई थाहा छ यो सिलिन्डरको हामीले भोल्युम टिएसए सिएसए सबै निस्किन्छ यसको कोनको हेर्नुहोस् त आर आर तपाईँलाई थाहा छ यसको 6 सेन्टिमिटर हो एच भनेको 10 सेन्टिमिटर दिएको छ एस भनेको के रहेछ एस भनेको फर्मुला के हुन्छ रुट ओभर एच स्क्वायर प्लस आर स्क्वायर है यहाँ तपाईँले एउटा सिधै एउटा बनाउनु भयो भने यो सर्कलको बेसबाट सिधै तपाईँले लाइन गर्नुभयो भने यहाँ गर्नुभयो भने हेर्नुहोस् त यहाँ गर्नु भने यो भनेको तपाईँको आर हुन्छ यो भनेको तपाईँको एच हुन्छ ए सरी यो भनेको तपाईँको स्लेन्ट हाइट भयो अनि यो भनेको तपाईँको के हुन्छ एच होइन र एउटा पर्पेन्डिकुलर यो राइटेङ्गल ट्रायंगल फर्म भयो अनि हामीलाई एस निकाल्नु पर्ने छ जहाँ एसले भनेको हाइपोटेन्युसको भूमिका खेलिरहेछ हाइपोटेन्युसको भूमिका भनेको सिधै एस स्क्वायर इक्वल्स टु एच स्क्वायर प्लस आर स्क्वायर गर्न सकिन्छ वेयर एस भनेको अल्टिमेटली रुट ओभर एच स्क्वायर प्लस आर स्क्वायर आउँछ जहाँ एच भनेको हाइट अफ द कोन आर भनेको रेडियस अफ द बेस अफ द कोन है ठिक छ यसको मेन फर्मुला भनेको यति नै हो अथवा जस्ट बुझ्नुपर्ने कुरा भनेको अब यसलाई हामीले के अरे 1/1 स्टेप बाई स्टेप जाँदाखेरि चाहिँ यसरी गर्न सकिन्छ है यसको पनि हेर्नुहोस् त फेरि एकचोटि भन्न चाहेँ मैले जस्तो यो कोन सुरुमा फुल कोन छ होइन द इन द गिभन फिगर द कोन इज फुल अफ वाटर छ पानी यहाँ सबै भरिएको छ भनेपछि पानी भनेपछि यो पानीको भोल्युम निकाल्नु भनेको नि कोनको भोल्युम निकाल्नु हो आउँछ आउँछ कति आउँछ यसको फर्मुला कति हुन्छ 1/3 त्यही भोल्युम अफ वाटर चाहिँ तपाईँहरूले यो सिलिन्डर खनाइएको खनाउँदाखेरि यसको आधी मात्र भरिएछ अब यो के भन्छ फाइन द हाइट अफ द अब यो कति हो त यसको यो हाइट चाहिँ कति हो त यो निकाल भनिरहेछ क्या विक्रम सर यू हैव 3 मिनट्स लेफ्ट है ए ओके सर ओके ओके सर परफेक्ट सर ओके यसको लागि भनेको तपाईँहरूले यहाँ जानु पाउँछ ओके हेर्नुहोस् त रेडियस अफ द कोन रेडियस अफ द कोन भनेको तपाईँको आइगयो इट्स हाइट यताउति यो भनेको यहाँ तपाईँको इट्स भोल्युम भनेको यो आयो यही भनेको वास्तव तपाईँको भोल्युम अफ वाटर हो नाउ रेडियस अफ द सिलिन्डर भनेको तपाईँको 6 सेन्टिमिटर भएको हाइट अफ द वाटर भनेको थाहा छैन तर यसको मेन कुरा भनेको जस्ट कुरा यहाँ छ है त्यो भोल्युम अफ वाटर इन द सिलिन्डर भन्नु नै वास्तव तपाईँको भोल्युम त कोन हो कि नै हो भनेपछि तपाईँले यही कुरा चाहिँ बुझ्नुभयो भोल्युम अफ यो भोल्युम अफ वाटर इन द सिलिन्डर भनेको यो कुरा चाहिँ मेन कुरा भनेपछि यसको पायर स्क्वायर एच जहाँ यो एचले भनेको तपाईँहरूको यो कुरालाई जनाउँछ है भ्यारेबल तपाईँको यो भयो अथवा यहाँ यसलाई एच वान दिइरहेको रहेछ पायर स्क्वायर एच कस्टो 20 पाई अनि पाई तपाईँको क्यान्सल भइगयो त्यसपछि भनेको तपाईँको एच वानको भ्यालु सिधै तपाईँको 3.33 सेन्टिमिटर आउँछ है आई होप यो तपाईँले बुझ्नुभयो होला है भेरी इन्ट्रेस्टिङ छ यो क्वेसन चाहिँ ओके सो अलिकति म भन्न चाहेँ ल ओके सायद क्वेसन नम्बर ला यो क्वेसन 8 र 9 छ है मसँग क्वेसन नम्बर 8 र 9 छ क्वेसन नम्बर 8 लाई चाहिँ फोटो खिच्नुहोस् यसलाई स्क्रिनसट हेर्नुहोस् त सबैजनाले ठिक छ स्क्रिनसट लिनुहोस् है क्वेसन जानु पर्दा अनि क्वेसन नम्बर 9 पनि लिनुहोस् त कन्ट्रोल सर्फेस एरिया अफ द गिभन फिगर है मलाई यो सबैको तपाईँले सोल्युसन गरेर चाहिँ भाइबर मलाई सेन्ड गर्नुहोस् है फोटो यसको सर अब जिस यहाँ पठाउँदाखेरि गज्याङ गुजुङ हुन्छ सबैजनाको अब प्राइभेट नपड्की हजुरलाई जिस यहाँ पठाउनु
हुन्छ ठिकै छ के छैन मलाई प्राइभेट नै पठाउनुहोस् त्यो ग्रुपमा चाहिँ हामी डिस्कसन गरौँला नि त तपाईँहरूले कुन सोल्युसन कुन राइट छ त्यो कुरा चाहिँ म बरु ग्रुपमा फरवर्ड गरिदिन्छु अनि सबैले त्यसलाई फलो गर्दा हुन्छ अथवा मै पनि तपाईँहरूलाई सोल्युसन गरेर त्यसलाई फोटो खिचेर पठाइदिउँला ठिक छ क्वेशन भन्नुहुन्छ ठिक छ यसरी गर्दाखेरि हाम्रो मेन्सुरेसन ट्रिगोनोमेट्री र मेन्सुरेसन क्लास हामीले सकेका छौँ अब नेक्स्ट क्लासमा हामी अब अर्कै एउटा कुनै नयाँ टपिक छानाउँला है सो मैले चाहिँ अलिकति 5-10 मिनट उभार्ने जस्ट बसाउने कोसिस गरिरहेको थिएँ तर यस्तै हुन्छ यो म्याथको अलिकति गाह्रै हुन्छ एनिवे थ्याङ्क यू क्लास होइन आजको लागि थ्याङ्क यू सर होप तपाईँले बुझ्नुभयो होला ओके थ्याङ्क्स एन्ड हेभ अ नाइस डे पनि यहाँनिर आएछ